हेर्नु त ल भयो यता हेर्नु त ल नानीलाई भोक लाग्यो अरे अब खाजा खाना आइरहेछन् दुईजना सिरियस भोकले सिरियस हुनुपर्छ साइमन सर यो बुइनलाई पनि सिरियस भयो अरे भोकले नानीहरूले मोमो नानीले अघि कमेन्ट गरेछ ल पुरै खाइ भइसक्यो अब मोमो खाने अनि अरू है त हामी चाहिँ यहाँ घर हर्का सामानको खाना आइसकेका छौँ हजुर ए ल ल ल यिनीहरूको नास्ता आयो मैले चाहिँ अब खाना मगाएँ है पर्क खाना खानु पर्यो म चाहिँ यिनीहरूले चाहिँ हजुर ए ल ल ल दुईजना हेर ल गुड भन ल काट्दिनु ल बहिनी फर्स्ट बाइट खाइदेऊ न त कस्तो रहेछ खाऊ अनि कस्तो रहेछ भन्ने ल ओके मिठो भन्दै है कस्तो छ गुड ल अब साइमन सरले खाने ल अब साइमन सरले खाऊ त कस्तो रहेछ सुरुमा एकछिन टेस्ट आओस् न कस्तो रहेछ गुड ल मलाई देखिरहेको छ हेर त ल मजाले खाऊ है अब ल अब हामी खाइसकेपछि भेट्छौँ बाई गर्दैछ यो नानीलाई लिन मामा आउनुहुँदैछ
खायो नि त साइमन सरले कस्तो खाइदिइरहनु भएको छ क्या मोमो चाहिँ नि अब यी नानी जान्छन् अब हामीलाई छोडेर ए पाँचजना अरे कि नरौ ल नानी दिदीलाई छोडेर दिदी हामीसँग छोडेर जाने अरे त हो दिदीसँग जाने पाहाड हो ल ल हामी अहिले धरानमा छौँ धरानको यिनीहरू नास्ता खाँदैछन् ल ल मेरो खाना आइसकेको छ यहाँ पर्क रहेको छ यहाँ दाल भरे नानीहरूले अघि खाइसकेका छन् कस्तो लाग्यो गुड तिमीलाई ल तिमी यहाँ बसेको छ कहाँ जाने तिमी त पाहाड जाने अनि म चाहिँ एक्लै बस्नु अनि पाहाड जानु र धरान हामी धरान अर्का साम्बाङको क्षेत्रमा चाहिँ कहाँ जाने अरे चौध नगर यता यता जाने तिमी साइमन यहाँ बस ल अब लाग्यो हामी पनि लाग्यो ल अब यहाँ उसो गरेर आमाले किन्नुपर्छ ल साइमन ल अब हामी धरानबाट लाग्यो है बहिनी सोल्टीहरू गइसक्नुभयो अब हामी घर जान खोजेका छौँ साइमन सरले उस गरेर आउनुभयो ल बाँचेको रहेछ ल आउँछु धरानबाट तमकतर्फ जाँदैछौँ Thank you for watching. Bye.